बताउनुहुन्छ कुन मार्गमा हिँडेर परम ज्ञानको लाभ गर्छ, कुन मार्गमा हिँडेर विकारहरूदेखि मुक्ति पाइन्छ, कुन मार्गमा हिँडेर परम सुख र शान्ति पाइन्छ, ती मार्गको विषयमा चाहिँ तथागत भगवान बुद्धले राम्ररी बताउन सक्नुहुन्छ। किनभनेदेखिलाई उहाँ आफैले त्यस मार्गमा हिँडेर त्यो परम ज्ञानको लाभ गरेर परम सुख शान्ति प्राप्त गरेको हुनाले गर्दामा चाहिँ उहाँलाई त्यस मार्गको विषयमा एक एकवटा स्पष्ट एकदमै क्रिस्टल क्लियर उहाँलाई थाहा छ। त्यसैले उहाँले चाहिँ हामीलाई मार्ग चाहिँ स्पष्ट बताउनुहुन्छ। तर त्यस मार्गमा चाहिँ हामी आफै हिँड्नुपर्छ। अनि यस मार्गमा हामी अग्रसर भएर ध्यान गरेर हिँड्यौँ भनेदेखिलाई जति पनि मार बन्धनहरू त्यो मार बन्धनहरू छन् ती सबैबाट हामी मुक्त हुन सक्छौँ भनेर भन्नुहुँदैछ। अब यो जुन गाथाको खास अर्थ चाहिँ के रहेछ भन्दाखेरि हामीले मार्ग सम्बन्धी अब हाम्रो भूमिका हामी तथागत भगवान बुद्धको अब हामी शान्ति चाहने सुख चाहने है जीवनमा एकदमै असलपना चाहने जीवनमा झै झमेला नचाहने जीवनमा लडाइँ झगडा नचाहने है जीवनमा दुःख पीर कष्टहरू नचाहने है हामीलाई सुख शान्ति नै चाहिरहने व्यक्ति भएको हुनाले चाहिँ हामीले तथागत भगवान बुद्धको अनुसरण गरेको हो नि त। किनकि जीवनमा सुख शान्ति भन्ने चाहिँ हिंसाले कदापि ल्याउँदैन, सम्भव छैन। त्यसको लागि अहिंसा नै चाहिन्छ। अनि तथागत भगवान बुद्ध चाहिँ अहिंसाको देव भगवान भएको हुनाले चाहिँ हामीले उहाँलाई अनुसरण गरेको। अनि अब यो गाथा अनुसार चाहिँ के भन्नुहुँदैछ, भगवान बुद्धले चाहिँ हामीलाई मार्ग सम्बन्धी हरेक कुरो स्पष्ट है कुनै कुरोमा कन्फ्युजन छैन, एकदमै राम्ररी एक एक गरेर बताउनुहुन्छ। तर त्यस मार्गमा हिँड्नु चाहिँ आफै पर्छ। तथागत भगवान बुद्धले चाहिँ टुप्पीमा पक्रेर हामीलाई वैकुण्ठमा चाहिँ हाल्दैन, वैकुण्ठ धाम भन्छ नि, वैकुण्ठ धाममा चाहिँ हामीलाई पुर्याउँदैन। त्यो सम्भव छैन। त्यो कुनै पनि यदि कुनै पनि व्यक्तिले भगवान भन्छ भनेदेखिलाई उहाँ कसैले पनि टुप्पीमा पक्रेर चाहिँ वैकुण्ठ धाममा पुर्याउने क्षमता चाहिँ हुँदैन। तर अब मान्छेहरू चाहिँ एउटा अन्धविश्वास अन्धभक्ति आफ्नो लाचारीपनलाई छुपाउनुको लागि लुकाउनुको लागि चाहिँ कसैले मेरो उत्थान गरिदिन्छ भनेर पर्खिरहन्छ। अब आफ्नो भित्रको विकारहरू मेटाउने दिशातर्फ जाँदैन। लुट छल कपट ढाँट अब यी नराम्रोपना मनको नकारात्मक विचारहरूलाई त्याग्ने नष्ट गर्नेपट्टि जाँदैन। उसलाई चाहिँ के लाग्छ, त्यस भगवानलाई मैले अब घुस दिएँ भनेदेखिलाई है कसैले सुनको मकुट दिन्छ, कसैले सुनको सिंहासन दिन्छ। त्यो दिए भनेदेखिलाई चाहिँ मैले चाहिँ मरिसकेपछि स्वर्गमा ठाउँ पाउँछु भन्ने त्यो एउटा नकारात्मक विचार, त्यो एउटा घुसखोरी करप्सन। अब मान्छेको समाजमा त करप्सन छँदैछ, तर धर्मको नाममा पनि करप्सन। कि आज मैले फल्नालाई सुनको मकुट चढाएँ भने है सुनको गजुर चढाएँ भने है सुनको एउटा मूर्ति बनाएँ भनेदेखिलाई अनि म मरिसकेपछि चाहिँ एकदमै मेरो रिजर्भेसन चाहिँ स्वर्गमा हुन्छ, रिजर्भेसन है। अन्त त्यहाँ चाहिँ मेरो सिट एकदमै रिजर्भ हुन्छ। कसैले त्यो सिटलाई चलाउनु पाउँदैन। मैले सुनको मकुट चढाएँ नि त, मैले सुनको मूर्ति चढाएँ नि त, मैले त्यहाँनिर सुनको गजुर चढाएँ नि त। त्यस्तो अहिले भइरहेको छ होइन। यो मार्केट बजारको भगवानहरूसँग यो भइरहेको छ प्रब्लम
अन्त मान्छेले खास धर्म चाहिँ नबुझेर अनि त्यहाँ पनि घुसखोरीको नियमलाई लागू गरिरहेको छ। तर कसैले पनि तपाईँको टुप्पीमा पक्रेर तपाईँलाई स्वर्गमा चाहिँ पुर्याउनु सम्भव छैन। त्यो चाहिँ मान्छेको लाचारीपनको एउटा चरितार्थ भएको मात्रै हो। तर यदि आफू स्वर्गमा पुग्नु हो भनेदेखिलाई चाहिँ आफ्नो भित्रको विकारहरूलाई हटाउनु चाहिँ अनिवार्य हो। त्यसैले गर्दामा यो गाथामा के भन्नुहुँदैछ, तथागत भगवान् बुद्धले हामीलाई मार्ग एकदमै राम्रोसँगले देखाउनुहुन्छ, बुझाउनुहुन्छ, चिनाउनुहुन्छ, तर हिँड्नु चाहिँ आफै पर्छ भनेर भन्नुहुँदैछ। र जुन व्यक्ति यो तथागत भगवान् बुद्धले उपदिष्ट गरेको देखाउनु भएको मार्गमा हिँड्छ, त्यस व्यक्तिले मार बन्धनहरू सबैबाट मुक्त भएर अनि उसले पूर्ण निर्वाणको लाभ गर्छ भनेर भन्नुहुँदैछ। लसो हाम्रो धम्मपदको जुन दोस्रो सेसन टिचिङको जुन दोस्रो सेसनलाई म यहीँ समाप्त गर्छु र भोलि बिहान फेरि रहल भागपट्टि हामी जाउँ र आजको जति पनि हाम्रो यो टिचिङहरू भयो तपाईँहरूले राम्ररी यसलाई श्रवण गर्नुहोस्, बुझ्ने चेष्टा गर्नुहोस् हैन। किनभनेदेखिलाई संसारमा योदेखि अलद्ध यदि हामीले परम सुख शान्ति खोज्छौँ भनेदेखि कदापि पाउने छैनौँ। र आज मान्छेकोमा धेरै धेरै घर गाडी है, अब जग्गा जमिन छ, तर मनको आन्तरिक ठाउँमा चाहिँ असन्तुष्टिले घर गरिरहेको छ। र त्यो असन्तुष्टिबाट हामी छुटिने हो भनेदेखिलाई चाहिँ तथागत भगवान् बुद्धको सद्धर्म बाहेक अर्को अल्टरनेटिभ छैन, अर्को विकल्प छैन, पटक्कै छैन। त्यो चाहिँ म ग्यारेन्टी दिएर भन्छु। किनभनेदेखिलाई मानव मनको स्वभावलाई मैले जुन 27 वर्षको अध्ययनमा बुझेँ अनि अन्य धर्मलाई पनि मैले सक्दो है आफैले सक्दो जुन अध्ययन गरेँ सबैलाई हेरेर ल्याउँदाखेरि आजको यस परिवेशमा तथागत भगवान् बुद्ध बाहेक र उहाँको धर्म बाहेक अरूबाट चाहिँ पूर्ण सुख शान्तिको सम्भावना कदापि छैन। यो चाहिँ म ग्यारेन्टी दिएर भन्छु। किनभनेदेखिलाई मानव मनको स्वभावलाई चाहिँ धेरै वर्षको अध्ययन र अनि आफ्नो साधनाले बुझ्ने मौका पाए र त्यसले गर्दामा चाहिँ हामीले यो मौकालाई गुमाउनु हुँदैन। अनि धम्मपद चाहिँ तथागत भगवान् बुद्धको आफ्नो स्वयंको वचन भएको हुनाले अत्यन्तै लाभदायक, अत्यन्तै प्रभावकारी भएको हुनाले यहाँबाट हामीले झिनला पनि प्राप्त गर्नेछौँ। लसो स्वनामदी थम्चे जिकपाङे थोप्ने पे डानाम फाम्चे सिंचेगा नचे पालोट सिपे छोले ढोकुन डोलवराश कुंचो समलाच थापके थोजे शाचे रिसो ठों जेंजे में तो दुके पुंजोंबा सिरगे लुम्बो तावर जीपे को शाकी ग्यापो खेला चाक्चा लो र आज हाम्रो धम्मपद सूत्रको दोस्रो दिनमा हामी प्रवेश गर्न गइरहेको छौँ र यो हाम्रो दोस्रो दिनको प्रथम धर्म शिक्षाको सेसन हो। र अब यसमा चाहिँ के भन्नुहुँदैछ भन्दाखेरि जब तथागत भगवान् बुद्ध जेतवान भन्ने ठाउँमा विराजमान हुनुहुँदाखेरि त्यति बेला 500 जना भिक्षुहरू भगवान् बुद्ध भएकोमा मेडिटेसनको शिक्षा लिनु आउनुभएको थियो र उहाँहरूलाई भगवान् बुद्धले
शिक्षा दिनुभएर ती सम्पूर्ण 500 जना भिक्षुहरू अरण्य भन्ने जङ्गलमा जानुभयो र त्यसपश्चात उहाँहरूले त्यहाँनिर आफ्नो साधना समाधिमा बस्नु भएर अनि प्राय उहाँहरूलाई जुन तथागत भगवान् बुद्धले मेडिटेसन टिचिङ अथवा भावना क्रमको शिक्षा दिनुभएको थियो त्यसमा उनीहरू सफल हुन सकेन। जब उनीहरू सफल हुन सकेन अनि त्यति बेला फेरि पनि ती 500 जना भिक्षुहरू भगवान् बुद्ध भएकोमा फर्केर आएर अनि उहाँहरू सफल नभएको कुरा बताउनु हुँदाखेरि तथागत भगवान् बुद्धले उनीहरूको पूर्व जन्मको क्रियाकलापहरूलाई हेर्दाखेरि चाहिँ उहाँले बोध गर्नुभयो कि यी 500 जना भिक्षुहरूले चाहिँ पूर्व जन्ममा अनित्यको धेरै साधना गरेको हुनाले अनि तथागत भगवान् बुद्धले ती भिक्षुहरूलाई अनित्यको शिक्षा र अनित्यमाथि चाहिँ तिमीहरूले ध्यान भावना गर्नु भनेर फेरि उहाँहरूलाई त्यो भावना गर्ने अथवा मेडिटेसन गर्ने शिक्षा दिनुभयो। त्यो चाहिँ अनित्यमाथि, किनभनेदेखिलाई अनित्य चाहिँ ती 500 जना भिक्षुहरूले पहिलाको जन्ममा भावना गरेको हुनाले चाहिँ अनि यस जीवनमा पनि उनीहरूले अनित्यमाथि भावना गरेको खण्डमा चाहिँ उहाँहरूले आफ्नो फल जसलाई आरात्व भनिन्छ, आरात्वको फल चाहिँ उहाँहरूले प्राप्त गर्नु सक्ने हुनाले चाहिँ तथागत भगवान् बुद्धले उहाँहरूलाई अनित्यता क्षणभङ्गुरताको कर्मस्थान भनिन्छ। कर्मस्थान भनेको चाहिँ उहाँहरूले भावना गर्नुपर्ने, ध्यान गर्नुपर्ने अनित्यमाथि, त्यो चाहिँ तथागत भगवान्ले देखाउनुहुन्छ। र त्यसै सन्दर्भमा चाहिँ यहाँनिर 3वटा गाथा भगवान्ले भन्नुभएको छ। त्यो चाहिँ सब्बे संखारा अनिच्च ती यदा पंगाय पश्यति अथा निबिन्दति दुःखे ऐसा मग्गो विशुद्धिया। सब्बे संखारा दुखा ती यदा पंगाय पश्यति अथा निबिन्दति दुःखे ऐसा मग्गो विशुद्धिया। सब्बे धम्मा अनाता ती यदा पंगाय पश्यति अथा निबिन्दति दुःखे ऐसा मग्गो विशुद्धिया। अब यसको अनुवाद चाहिँ सम्बोटी साहित्यमा कसरी गरियो भन्दाखेरि द्विजे थाम्चे मिताक्चे खाङचे शेराप चिथोङना दुङ्गल थागी चुग्मिजुर दिने नम्दक लामिनोस। द्विजे थाम्चे दुङ्गल शे खाङचे शेराप चिथोङना दुङ्गल थागी चुग्मिजुर दिने नम्दक लामिनोस। क्षणम थाम्चे धाग्मेचे खाङचे शेराप चिथोङना दुङ्गल थागी चुग्मिजुर दिने नम्दा लामिनोस। अब यो चाहिँ 3वटा गाथाको सम्बोटी साहित्यमा अनुवाद गर्नुभएको। अब हजुरहरू समक्ष म हाम्रो पर्वतीय भाषामा यी गाथाहरूलाई अनुवाद गर्नेछु। के भन्नुहुँदैछ भन्दाखेरि यहाँनिर चाहिँ द्विजे थाम्चे मिताक्चे भनेको चाहिँ सम्पूर्ण संस्कार, संस्कार भनेको चाहिँ त्यो बनिएको कण कणले अणुले परम अणुले जति पनि बनिएको कुराहरू चाहिँ आफैमा अनित्य हो है, अनित्य हो। अनि जब अनित्य भनेर आफ्नो प्रज्ञाले, आफ्नो ज्ञानले बुझ्छ, आफ्नो ज्ञानले देख्छ, त्यति बेला चाहिँ सम्पूर्ण दुःखहरू निर्मूल भएर जानेछ, दुःखहरू चाहिँ नष्ट भएर जानेछ। यही तथागत भगवान् बुद्धको विशुद्धि निर्वाणको मार्ग हो भन्नुहुँदैछ। अब अनित्यता, जति पनि संस्कारित विषय वस्तुलाई चाहिँ अनित्यताको रूपमा देख्न सक्यो भनेदेखिलाई
यसले चाहिँ सम्पूर्ण दुःखहरू समूल नष्ट मात्रै हुँदैन, यो चाहिँ तथागत भगवान बुद्धको विशुद्धि धर्मको निर्वाणको मार्ग हो भन्नुहुँदैछ। त्यस्तै सम्पूर्ण संस्कारहरू चाहिँ आफैमा दुःख हो। अब दुःख किन हो भन्दाखेरि अनित्य हो। अब जब दुःख हो भनेर आफ्नो प्रज्ञाले ती दुःखलाई बोध गर्छ, त्यति बेला सम्पूर्ण दुःखहरू पूर्ण रूपले नाश भएर जानेछ। अनि यही तथागत भगवान बुद्धको विशुद्धि निर्वाणको मार्ग हो भन्नुहुँदैछ। त्यस्तै सम्पूर्ण धर्म अथवा अब यहाँ सम्पूर्ण धर्म भन्नुभएको छ। अब यो सम्पूर्ण धर्म भन्दाखेरि चाहिँ पञ्चस्कन्धलाई बुझ्नुपर्छ। अब पञ्चस्कन्ध भनेको चाहिँ हाम्रो जुन रूप छ, त्यस पश्चात वेदना, त्यस पश्चात संज्ञा, त्यस पश्चात संस्कार र अन्तिममा पाँचौँ चाहिँ विज्ञान भनिन्छ। अब यी पाँचवटालाई चाहिँ पञ्चस्कन्ध भन्नुभएको छ। अब एकजना मान्छेको लागि चाहिँ पञ्चस्कन्ध हुनु अनिवार्य हो। अनि पञ्चस्कन्ध छैन भने उसलाई मान्छेमा गनिँदैन। अनि जुन अघि हामीले रूप, अब जुन हामीले बाहिरबाट देखिरहेको छौँ, त्यस पश्चात वेदना भनेको चाहिँ फिलिङ, त्यस पश्चात चाहिँ संज्ञा अब जुन कुरो हामी थाहा पाउँछु, बुझ्छु, जान्दछु, त्यो चाहिँ संज्ञा, त्यसलाई पर्सेप्सन भनिन्छ। अनि त्यस पश्चात चाहिँ संस्कार भनेको चाहिँ अब जुन हामी क्रियाकलाप गर्छौँ, त्यो चाहिँ अब हामीमा एकदमै के भनौँ, एउटा कम्पोजिसनल फ्याक्टर भन्छ, त्यो कम्पोस्ट भएर बस्छ है। त्यही अनुसार हामी आचरण गर्छौँ, त्यही संस्कार अनुसार त्यो चाहिँ कम्पोस्ट भएर बसेको हुनाले चाहिँ त्यसैको आधारमा हामी आचरण गर्छौँ। अनि अन्तिममा चाहिँ जुन हामीले विज्ञान भन्छौँ, त्यो चाहिँ कन्सियसनेस। अनि अब यो पाँचवटा जुन अब पञ्चस्कन्ध भन्छ, यो पाँचवटाबाट चाहिँ मान्छे बनिन्छ। अब यो पाँचवटाको माध्यमबाट चाहिँ मान्छे भनेर बुझिन्छ। अब यो पाँचवटा स्कन्ध आफैमा अनात्मा हो। अनात्मा भनेको चाहिँ सोललेस अथवा सेल्फलेस। यसमा कुनै पर्मानेन्ट छैन, यो कुनै अजर अमर होइन भनेर जब प्रज्ञाले बुझ्छ, प्रज्ञाले देख्छ, त्यति बेला चाहिँ सम्पूर्ण दुःखबाट हामी निवृत्त हुन्छौँ। अब यो निर्वाणको मार्ग हो नि, यो विशुद्ध मार्ग हो। त्यसैले गर्दामा चाहिँ प्रज्ञाको माध्यमबाट पञ्चस्कन्धमा अनात्मा भन्ने कुरो जब हामीले बोध गर्छौँ, त्यति बेला चाहिँ हामी सम्पूर्ण दुःखबाट छुटिएको हुन्छौँ। अन्त त्यसैले गर्दामा अब यो जुन हामीले गाथामा हेऱ्यौँ भनेदेखिलाई सबसे पहिला अनित्यको कुरा गर्नुभएको छ, मिताक्पा। अनि दोस्रोमा चाहिँ दुःख ढुङ्गालको कुरा गर्नुभएको छ, र तेस्रोमा चाहिँ अनात्मा दाकमेपा भनिन्छ, अनात्माको कुरा गर्नुभएको छ। अब यो तीनवटालाई जब हामीले प्रज्ञाको माध्यमबाट जस्तोलाई त्यस्तै देख्छौँ, यदि त्यो अनित्य हो भने त्यसलाई हामी अनित्यकै रूपमा देख्ने, यदि त्यो दुःख हो भनेदेखिलाई दुःखकै रूपमा देख्ने, यदि त्यो अनात्मा हो भनेदेखिलाई अनात्माकै रूपमा देख्ने। त्यो देख्दाखेरि चाहिँ हामीले जस्तोलाई त्यस्तै देख्यौँ, हामीले फेब्रिकेसन गरेन, हामीले अनित्यलाई नित्यको रूपमा हेरेन, हामीले दुःखलाई सुखको रूपमा हेरेन, हामीले अनात्मालाई आत्माको रूपमा हेरेन। जब हामीले त्यो हेरेन, हामीले जस्तोलाई त्यस्तै देख्यौँ, त्यो देख्दाखेरि चाहिँ हाम्रो सम्पूर्ण दुःख पीर कष्टहरू चाहिँ छुटेर गयो, इलिमिनेट भयो। त्यो भएको मूल कारण चाहिँ हाम्रो भित्रको ज्ञान, हाम्रो भित्रको प्रज्ञा। अब यहाँ अनित्य भन्दाखेरि चाहिँ हामीले एउटा मान्छे जन्मेर बुढो भएर रोगी भएर मृत्यु भयो,
या त एउटा बिरुवालाई जमिनमा रोपेर त्यो टुसा पौलाएर अनि त्यो एउटा गाछबाट रुखबाट अब त्यसले फुल फल, त्यो त एकदमै भनौँ भने स्थूल अनित्य हो, एकदमै भनौँ एउटा रफ अनित्य हो। अब हामी सूक्ष्म अनित्यमा जानु पर्दाखेरि चाहिँ हाम्रो शरीरलाई हेऱ्यौँ भनेदेखिलाई 1 सेकेन्डमा लाखौँ पल्ट त्यो चेन्ज भइसक्छ 1 सेकेन्डमा है। अब हामी 1 मिनटमा 1 मिनटमा हामी जुन 60 सेकेन्ड भन्छौँ नि, त्यो जुन 1 मिनटमा हामी 60 सेकेन्ड भन्छौँ, त्यो 60 सेकेन्डको पनि एउटा अंश, ती 60 मध्येमा पनि एउटा अंश 1 सेकेन्ड, 1 सेकेन्डमा चाहिँ हाम्रो शरीर कतिपल्ट चेन्ज भइसक्छ भन्दाखेरि लाखौँपल्ट चेन्ज भइसक्छ भन्नुहुन्छ। अब यो कुरो तथागत भगवान् बुद्धले धेरै भनौँ भने 2600 साल अगाडि बताइसक्नु भएको हो। 20वीं शताब्दीको एकजना साइन्टिस्ट, क्यालिफोर्निया भन्ने, अमेरिकाको क्यालिफोर्निया भन्ने त्यो ठाउँको एउटा बर्कले युनिभर्सिटीको एउटा साइन्टिस्टले जब जाँच गर्यो मानव शरीरमाथि, त्यति बेला उसले एउटा मसिन बनायो जसको नाम चाहिँ बबल चेम्बर भनिन्थ्यो। त्यो बबल चेम्बर भन्ने मसिनको माध्यमबाट जाँच गर्दाखेरि त उसले मानव शरीरलाई के पायो, 1 सेकेन्डमा लाखौँपल्ट चेन्ज भएको, करोडौँपल्ट चेन्ज भएको। अनि उसले के भन्यो भन्दाखेरि 1 सेकेन्डमा एउटा मान्छेको शरीर, अब यो हाम्रो छाला, मासु, रगत, हड्डी मात्रै होइन, हाम्रो भित्रको जिन, हाम्रो भित्रको सेल, अब यसलाई कोशिका भन्छ नि, तीहरू पनि 1 सेकेन्डमा लाखौँपल्ट चेन्ज हुँदो रहेछ। अनि उसले के भन्यो, एक सङ्ख्याको पछाडि 22वटा जिरो थपा कति अङ्क बनिन्छ, त्यति नै 1 सेकेन्डमा चाहिँ मानव शरीर एकको पछाडि 22वटा जिरो थप्दाखेरि कति अङ्क, कति सङ्ख्या बनिन्छ, त्यति नै एउटा मानवको शरीर चाहिँ 1 सेकेन्डमा चेन्ज हुन्छ। त्यसो उसले बबल च्याम्बर भन्ने मसिनको माध्यमबाट देख्यो। भन्नुको तात्पर्य चाहिँ एउटा मानव जीवन चेन्ज, जुन हामीले परिवर्तन भन्छौँ नि, 1 सेकेन्डमा पनि हाम्रो शरीर चाहिँ लाखौँपल्ट परिवर्तन हुँदो रहेछ। अब यो कुरो चाहिँ तथागत भगवान् बुद्धले आफ्नो ज्ञानको माध्यमबाट, आफ्नो समाधिको माध्यमबाट उहाँले देख्नु भएर चाहिँ उहाँले अनित्य भनेर भन्नुभयो। अब यही कुरो जब 20वीं शताब्दीको एउटा साइन्टिस्टले हेऱ्यो मसिनको माध्यमबाट, उसले पनि त्यही सत्य चाहिँ प्राप्त गर्यो। भन्नुको तात्पर्य चाहिँ जति जति साइन्टिफिक उपलब्धि हुँदै जान्छ, त्यति त्यति तथागत भगवान् बुद्धको धर्मलाई टेवा पुग्दै जान्छ। अब यो चाहिँ के रहेछ भनेदेखिलाई, यो चाहिँ अन्धविश्वासमा अडेको धर्म होइन नि त, तर अन्य धर्मको चाहिँ ठिक विपरीत हुन्छ। जस्तो जस्तो साइन्टिफिक रिसर्च हुँदै जान्छ, अन्य धर्मलाई थ्रेटेन हुन्छ, अन्य धर्मको लागि एउटा डर हुन्छ। त्यही कारणले महान फिजिसिस्ट, साइन्टिस्ट जसलाई अल्बर्ट आइन्स्टाइन भनिन्थ्यो, मैले यो कुरा अरू ठाउँमा पनि राखेको छु। अल्बर्ट आइन्स्टाइनले एउटा स्टेटमेन्टमा के भन्नुभयो भन्दाखेरि, संसारमा यदि कुनै धर्म आधुनिक विज्ञानसँग हिँड्नु सक्छ भने त्यो चाहिँ बुद्धिज्म मात्रै हुन्छ भनेर भन्नुभएको छ। अब अल्बर्ट आइन्स्टाइन भन्नेले त ऊ त हामी जस्तै बुद्धिस्ट त होइन नि, होइन, ऊ त अब जर्मन जिविस है, पछि गएर अमेरिकामा ऊ शरणार्थी भएर बस्यो। उनीहरूले कुनै धर्मलाई मान्थेन, तर बुद्धिज्मलाई चाहिँ उनीहरूले त्यसरी एप्रिसिएट गर्थ्यो। र भन्नुको तात्पर्य चाहिँ यो बुद्ध धर्म चाहिँ आधुनिक विज्ञानले पनि यसलाई एप्रुभल गर्नु सक्छ। र जति जति हामी बौद्ध धर्मको
अध्ययन गर्दै जान्छौँ, श्रवण गर्दै जान्छौँ है, यसलाई हामीले अनुसन्धान गर्दै जान्छौँ, त्यति त्यति हाम्रो मनमा चाहिँ त्यो अन्धविश्वास हट्दै जान्छ र त्यसको साटो चाहिँ आफूले जानेको, बुझेको, बोध गरेको त्यो एउटा अटुट भगवान् बुद्धप्रति चाहिँ श्रद्धा भक्ति बढ्दै जान्छ। त्यसैले गर्दामा तथागत भगवान् बुद्धले एक ठाउँमा के भन्नुभयो भन्दाखेरि चाहिँ यो मेरो वचन हो भनेर मात्रै मान्नु पर्दैन, यसलाई चाहिँ तिमीहरूले निरीक्षण गर्नु, परीक्षण गर्नु, अनुसन्धान गर्नु। त्यसरी जति जति तिमीहरूले त्यसलाई बुझ्दै जान्छौ त्यसकै अनुपातमा तिमीहरूको मनमा सद्धर्मप्रति एउटा श्रद्धा भक्ति पनि बढ्दै जानेछ। र त्यसैले गर्दामा चाहिँ भगवान् बुद्धको धर्म चाहिँ जान्ने बुझ्ने धर्म भएको हुनाले अनि यो साइन्टिफिक वर्ल्डमा पनि भगवान् बुद्धको धर्मलाई चाहिँ धेरै आदरको दृष्टिकोणले उहाँहरूले हेर्नुहुन्छ। ल सो अहिलेको लागि यति नै, फेरि भरे भेटौँला। 4 बजी नै भेट्नुपर्छ यदि इलेक्ट्रिक पावर राम्रोसँगले आयो भने। लसो सोनामदी थम्चे जिक्पाङी थोप्ने पे डानम थम्जे सिङचेगा नाचे पालो सिपे छोले डोगुन डोलवरा सो। लसो फेरि पनि धम्मपद मार्ग अध्याय 20औं अध्याय र आजको हाम्रो दोस्रो धर्म सेसन सुरु भइरहेको छ। र जब तथागत भगवान् बुद्ध जेतवानको गोम्पामा विराजमान हुनुहुँदाखेरि 500 भिक्षुहरू उहाँको समक्ष गएर र उहाँबाट कर्मस्थान ग्रहण गरेर, कर्मस्थान चाहिँ ध्यानको एउटा स्थान है, ध्यान चाहिँ के गर्नुपर्ने अनि त्यो कर्मस्थान उहाँहरूले ग्रहण गरेर अनि सबै एकान्तमा गएर चाहिँ अनि निरन्तर उहाँहरूले कोसिस साधनामा कोसिस गर्नु भएर उहाँहरू सबैले आरहत्व प्राप्त गर्नुभयो, अर्थात् उहाँहरू आर्हत हुनुभयो। र उहाँहरू माझमा एकजना भिक्षु चाहिँ तथागत भगवान् बुद्धको समक्ष नगएर ऊ चाहिँ पहिलाको जस्तै त्यही ठाउँमा बसेर है एकान्तवास अनि प्रयासहरू गरेर ध्यान भावनाहरू गरेर अनि उनीहरू चाहिँ अब जो 500 जना भिक्षुहरूले आराध पद प्राप्त गर्नुभयो। तर एकजना भिक्षु चाहिँ उहाँले आराध पद प्राप्त नगरेर त्यही ठाउँमा पहिलाको जस्तै गरेर उहाँ बसि नै रह्यो। जब 499 भिक्षुहरूले आराध पद गर्नुभयो, तथागत भगवान् बुद्धको सामु प्रस्तुत हुनुभयो र त्यति बेला भगवान् बुद्धले अति मधुर वचनमा उहाँहरूको कुशल क्षेमहरू सोध्नुभयो। अनि भगवान् बुद्धले 499 भिक्षुहरूको जुन कुशल क्षेम अति मधुर वचनमा सोधखोज गर्नुहुँदाखेरि चाहिँ त्यो एकजना भिक्षुलाई मनमा अलिकति ईर्ष्या भयो। अब उसले त आराध पद प्राप्त गरेको छैन, अनि उसलाई के लाग्यो, अब मैले पनि आराध पद चाहिँ प्राप्त गर्नुपर्ने रहेछ। आराध पद प्राप्त गऱ्यो भने चाहिँ तथागत भगवान् बुद्धले यति मधुर मिठो वचनमा सोधखोज गर्नुहुँदो रहेछ, कुशल क्षेमहरू सोध्नुहुँदो रहेछ भन्ने उसको मनमा चाहिँ 499 भिक्षुहरूप्रति ईर्ष्या आरिस जागेर अनि ऊ पनि रातभरि जब साधनामा लिन भयो अन्त एकपल्ट ऊ लड्यो, अब बेसी जागेर है, नसुतेर अनिन्द्रा भएर ऊ अनि आफ्नो ओछ्यानबाट ऊ लड्यो। अन्त त्यो कुरा चाहिँ जब तथागत भगवान् बुद्धले सुन्नुभयो त्यति बेला चाहिँ तथागत भगवान् बुद्धले यो गाथा भन्नुभयो।
अब यो गाथा चाहिँ के रहेछ भन्दाखेरि उठ्ठन कलामही अनुठ्ठा हानो युवा बलि आलासियाङ उपेतो सङ सन्न सङ्कप्प मनो कुसितो पङ्गाया मगङ अलसोना विन्दती। अब यो जुन पालीको गाथालाई चाहिँ अब सम्बोटे साहित्यमा दावे थुसु मिदावा जेनु तोप्देन लेलोचेन धाङपा कुन्तो हिजेम्पे लेलो सेरप लमिङे भनेर उल्था गर्नुभयो। अब यसलाई हामी पर्वतीय भाषामा उल्था गर्दाखेरि चाहिँ जुन व्यक्ति कोसिस गर्ने बेलामा कोसिस नगरेर आफ्नो युवाकाल एकदमै बलशाली है भएको बेलामा ऊ एकदम अल्छीले भरिएर बसिरह्यो र आफैले पूर्ण गर्नुपर्ने कर्महरू उसले नगरेर एकदमै ऊ बिग्रेर भौतरेर बरालेर बस्यो भनेदेखिलाई त्यो व्यक्ति चाहिँ कहिले पनि प्रज्ञाको मार्गमा अग्रसर हुन सक्दैन। किनकि उसको मन अत्यन्तै सानो भयो नि त। अल्छीले गर्दामा उसले खानु पायो लाउनु पायो भनेदेखिलाई उसको लागि जीवन त्यति नै हो। त्यहाँदेखि उपरान्त उसले धर्मको मार्गमा आरूढ हुनुपर्छ, आबद्ध हुनुपर्छ। धर्मको मार्गको माध्यमबाट अन्य परप्राणीहरूको सेवा गर्नुपर्छ, त्यस्तो भावना उसकोमा हुँदैन। जब उसकोमा हुँदैन त ऊ कहिले पनि ज्ञान उसले प्राप्त गर्दैन। अनि जसरी ऊ जन्म भएको थियो त्यसरी नै मरेर जान्छ अनि फेरि फेरि यस संसारमा ऊ भौतरी नै रहन्छ। र त्यसैले गर्दामा अल्छीपनालाई चाहिँ छोडिदिनु भनेर तथागत भगवान् बुद्धले यो गाथामा चाहिँ विशेष अल्छीपनालाई त्यागेर धर्मको मार्गमा अग्रसर भएर प्रज्ञाको लाभ गर्नु भन्नुभएको छ। अब 9औं गाथामा हामी आइपुगेको छौँ। यो चाहिँ एक दिन मोदगल्यान भन्ने भिक्षु तथागत भगवान् बुद्धको अति समीप नजदिकको भिक्षु मोदगल्यान र लखन भन्ने उहाँ दुईजना स्थावीरहरू राजगृहमा जहाँनिर गिद्रकुट पर्वत भनिन्छ, अब छेउमा चाहिँ झ्यागुफुङबोरी भनेर भन्नुभएको छ। त्यहाँबाट ओह्रालो झर्दै गर्दाखेरि उहाँ दुईजनाले अत्यन्तै अद्भुत अचम्मको एउटा प्रेत देख्यो, जसको जिउ चाहिँ मान्छेको थियो तर टाउको चाहिँ सुँगुरको जस्तो थियो र मुखमा चाहिँ पुच्छर पलाएको। अनि त्यो मुखको पुच्छरमा चाहिँ धेरै किराहरू लागेको। अनि त्यति बेला भिक्षु मोदगल्यानले मैले यस्तो अद्भुत प्राणी कहिले पनि देखेको थिइनँ भनेर उहाँ हाँस्नुहुन्छ। अनि त्यो हँसाइको कारण चाहिँ भिक्षु लखन स्थावीरले सोध्नु हुँदाखेरि त्यति बेला मोदगल्यानले भन्नुहुन्छ यो कुरा चाहिँ तथागत भगवान् बुद्धलाई सोध्नु भनेर उसले भन्छ। अनि जब भगवान् बुद्धलाई उहाँ लखन भन्ने भिक्षुले भेट्नुहुन्छ त्यति बेला उहाँ भिक्षुले सोध्नुहुन्छ कि अघि हामीले यस्तो यस्तो एउटा अद्भुत प्रेत देखेको थिएँ, त्यो चाहिँ के हो भनेर सोध्नु हुँदाखेरि त्यति बेला तथागत भगवान् बुद्धले भन्नुहुन्छ जब म बोधि वृक्षको मुनि बसेको थिएँ त्यति बेला पनि मैले त्यो प्रेतलाई देखेको थिएँ। अनि यो प्रेत चाहिँ मभन्दा अघिको बुद्ध कश्यपा भन्छ, अब छेउमा हो भने साङ्गे हुइसुङ छेम्बो भनेर भन्नुभएको छ। अनि मभन्दा पहिलाको बुद्ध कश्यपको बेलामा चाहिँ यो जुन प्रेत चाहिँ त्यति बेला भिक्षु थियो। अनि भिक्षु हुँदाखेरि चाहिँ यसले दुईजना महास्थावीरहरूको बिचमा फुट हालेको थियो। उनीहरूलाई चाहिँ अब चुगली गरेर दुईजना महास्थावीरहरूलाई चाहिँ झै झगडामा पारेको थियो। अनि त्यो पारिसके पश्चात चाहिँ यो जुन अहिले प्रेत भएको त्यति बेला भिक्षु थियो र ऊ चाहिँ अर्को गुम्बामा गएर बस्यो। जब त्यो त्यहाँनिर मरिसके पश्चात चाहिँ
उसले नरक पायो, किनभनेदेखिलाई उसले चाहिँ दुईजना महास्थापित भिक्षुहरूलाई चाहिँ एकअर्कालाई चुगली गरेर लडाइँ झमेलामा पारेको थियो। अनि धेरै कल्प त्यो भिक्षु नरकमा नर्गीय दुःख पीर कष्ट भोगेर चाहिँ भोगिसके पश्चात चाहिँ ऊ फेरि प्रेत योनिमा चाहिँ उसको जन्म भएको हो। अब यहाँबाट चाहिँ धर्म श्रावणहरू यसले गर्नु सक्यो भने यो फेरि पनि मानव जीवनमा आउनु सक्छ भनेर तथागत भगवान् बुद्धले त्यति बेला के भन्नुभयो भन्दाखेरि भिक्षु भइसके पश्चात अथवा प्रव्रजित भइसके पश्चात चाहिँ आफ्नो शरीर, आफ्नो वचन र आफ्नो मनलाई चाहिँ शान्त राख्नु, यसलाई दुरुपयोग नगर्नु भनेर चाहिँ तथागत भगवान् बुद्धले यो गाथा सुनाउनु भएको हो। अब यो गाथा चाहिँ पालीमा वचनु रक्षी मनसा सुसंहुतो कायञ्च अकुशलं न कहिरा एते तयो कम्मा पथे विशोदये आराधये मग्ग मिसिप्प वेदितं भनेर पालीमा भन्नुभयो। अब यसलाई हाम्रो सम्बोटीमा चाहिँ ngagnam sungjingi yini lekpar jar luiki changni mige mijate lelam sumbo dini nam thakpa ठाउँसौँ सुम्बे लाम्ला टेम्पर जुर भनेर अब अनुवाद गर्नुभयो। अब यो जुन गाथालाई चाहिँ हाम्रो पर्वतीय भाषामा भन्नुपर्दाखेरि कुनै पनि भिक्षु है आफ्नो वचनलाई संयम गर्नुपर्छ अनि मनमा एकदमै सकारात्मक सोचहरू ल्याउनुपर्छ अनि शरीरबाट कुनै पाप कर्म व्यभिचार प्राणी हिंसाहरू गर्नु हुँदैन र यो तीनवटा जुन हाम्रो शरीर वचन मनलाई चाहिँ धर्मको पथमा अग्रसर गराउनुपर्छ अनि यी तीनवटालाई चाहिँ हामीले विशुद्ध गर्नुपर्छ। अब यसरी गरेर यदि भगवान् बुद्धले उपदेश गर्नुभएको शिक्षा दीक्षामा हिँड्यो भनेदेखिलाई चाहिँ उसले आफ्नो जीवनलाई सफल बनाउँछ भनेर अनि त्यसरी चाहिँ तथागत भगवान् बुद्धले यो गाथामा चाहिँ त्यस्तो प्रकारको भन्नुभएको छ। र अब 10औं गाथा चाहिँ तथागत भगवान् बुद्ध जब जेतवानको गुम्बामा बसोबासो गर्नुहुन्थ्यो, तथागत भगवान् बुद्ध चाहिँ श्रावस्तीको जेतवन भन्ने ठाउँमा 24 वर्षभन्दा बेसी बस्यो भन्ने एउटा ऐतिहासिक प्रमाणहरू छन्। सायद सबसे बेसी बर्खाबास हामी अब छेउमा एर्ने भन्छौँ, भिक्षुहरू सालमा 3 महिनाको लागि चाहिँ एउटा बर्खाबास भनेर त्यो बर्खाको बेलामा चाहिँ एक ठाउँमा उहाँहरू साधना विधिहरू गरेर बस्नुहुन्छ। अनि तथागत भगवान् बुद्ध चाहिँ यो जुन श्रावस्तीको जेतवन भन्ने गुम्बामा चाहिँ सबसे बेसी 24वटा बर्खाबास चाहिँ उहाँले त्यहाँ गर्नुभएको भनेर भन्नुहुन्छ। अर्थात् 24 सालभन्दा बेसी चाहिँ जेतवनको गुम्बामा तथागत भगवान् बुद्ध बस्नुभयो भन्ने एउटा ऐतिहासिक प्रमाणहरू छ। अनि त्यति बेला एक समयमा चाहिँ एकजना व्यक्ति जसले त्रिपिटकहरूलाई एकदमै राम्रोसँग छिचोल्ने, त्रिपिटकको शिक्षा दीक्षाहरू दिने अनि एकदमै राम्रोसँगले बोल्नु सक्ने, एकदमै अब भनौँ न एउटा नम्र भाषा, विनम्र भाषा, एकदमै मिठो भाषामा उसले त्रिपिटकहरू भन्नु सक्ने, अब उपदेश उसले एकदमै राम्रो दिन्थ्यो है। भए तापनि उसले त्यस उपदेशहरूको कहिले पनि आफूले अनुपालन चाहिँ गर्थेन अनि त्यो नगर्दाखेरि उसलाई सबैले जिस्काउँथ्यो। के भनेर जिस्काउँथ्यो भन्दाखेरि चाहिँ अब ढान्चा चाहिँ बाहिर एकदमै राम्रो छ है, अब हामी भन्छौँ नि बाहिर बोक्रो भित्र खोक्रो भन्छ नि, अनि बाहिर चाहिँ एकदमै राम्रो छ तर भित्र उसले कहिले पनि ती उपदेशहरूलाई अरूलाई सुनाउनु बाहेक आफूले चाहिँ अब अनुपालन चाहिँ गर्थेन। त्यसले गर्दामा चाहिँ उसलाई सबै व्यक्तिहरूले त्यस ठाउँको अब त्यस समाजको व्यक्तिहरूले उसलाई
ठटौली गर्थ्यो, उसलाई चाहिँ अब जिस्काउँथ्यो है। अनि त्यति बेला चाहिँ उसको मनमा चाहिँ होइन, अब मैले पनि अर्हत्वको पद चाहिँ प्राप्त गर्नुपर्ने रहेछ भनेर ऊ एकान्त बासमा जान्छ। गएर उसले अन्त आफ्नो मनलाई धेरै एकाग्र गर्नु सक्छ है, एकचित्त उसले गर्नु सक्छ। अनि त्यस बेला चाहिँ तथागत भगवान् बुद्धले चाहिँ यो गाथा गाउनु भएको हो भन्छ। अब यो गाथा चाहिँ के रहेछ भन्दाखेरि, योगा वे जयति भूरि अयोगा भूरि सङ्ख्यो एतं द्विवेदा पतं ज्ञात्वा भवाय विभवाय च तथा अतनं निवेशय यथा भूरि पवड टति। अब यसलाई क्षयमा चाहिँ नाजुरलेने फुन्चोकचे नाजुरमिनले फुन्चोक जे जोरवा थाङ्ने फौवाते लामदे नाम्नी सेछेने जितर फुन्चोस राफेलवा धेतर धाङ्ने निजुक जा भनेर हाम्रो क्षयमा चाहिँ यसलाई त्यसरी अनुवाद गरियो। अब यसको पर्वतीय भाषामा चाहिँ कसरी अनुवाद गरिन्छ भन्दाखेरि, अब योग अभ्यास जसले गर्छ अनि उसको मनमा चाहिँ ज्ञानको अवस्था उत्पन्न हुन्छ है। जसले योग अभ्यास गर्छ उसको मनमा चाहिँ ज्ञानको अवस्था उत्पन्न भएर जान्छ। अब योग अभ्यास गरेन भने चाहिँ ज्ञानको अभाव भएर जान्छ, अब ज्ञानको क्षय भएर जान्छ। त्यसैले गर्दामा योग अभ्यास गर्दाखेरि ज्ञानमा वृद्धि भएर जान्छ र योग अभ्यास गरेन भने त ज्ञानमा क्षय भएर जान्छ। त्यसैले गर्दामा यो कुराहरूलाई जानेर बुझेर हामीले आफ्नो ज्ञानलाई वृद्धि गराउनुको लागि अनि योग अभ्यास चाहिँ गर्नुपर्छ भनेर भन्नुहुँदैछ। अब यो योग अभ्यास भन्ने चाहिँ त्यो टिभीतिर हामी देख्छौँ नि, त्यो बुढीहरू हल्लाएर त्यो नाना भान्तीको टाउकोहरू हल्लाएर त्यसलाई भनेको होइन। यो योग अभ्यास चाहिँ आफ्नो मन र आफ्नो शरीरलाई चाहिँ योग गर्नु भनेको हो है। आफ्नो योग भनेको चाहिँ अब जोगाजोग भनेको जस्तो त्यसलाई जोड्नु भनेको हो। आफ्नो मन र आफ्नो शरीर, आफ्नो मनको जुन अवस्था र आफ्नो शरीरको अवस्थालाई चाहिँ बुझ्नु भनेको हो। अब जब मनले आफ्नो शरीरको अवस्थालाई बुझ्छ, मन र शरीरमा योग हुन्छ, अनि त्यति बेला चाहिँ उसकोमा अनित्यताको भावनाहरू जाग्नु सक्छ। अनि त्यति बेला चाहिँ उसले सठिक कुरा बुझ्नु सक्छ। नत्र भने जबसम्म अनित्यताको भावना जाग्दैन तबसम्म उसले धर्ममा कहिले पनि मन लाउन सक्दैन। त्यसको मूल कारण चाहिँ किन भन्दाखेरि उसलाई के लाग्छ, हाम्रो जीवन चाहिँ धेरै लामो छ। जब 60-65 वर्ष पुग्छ त्यति बेला चाहिँ हामी सन्यासी लिनुपर्छ भन्ने। तर त्यो चाहिँ होइन। यदि सन्यासी लिनु हो भनेदेखिलाई युवा अवस्थामा लिएको चाहिँ एकदमै राम्रो हो। किनभने त्यति बेला आफ्नो शरीरमा ऊर्जा हुन्छ, आफ्नो शरीरमा बल ताकत हुन्छ। त्यति बेला चाहिँ अब सन्यास लियो भनेदेखिलाई त्यो चाहिँ फलिफाप हुन्छ है। नत्र भने 60-65 वर्षमा त्यो सन्यास भन्नु चाहिँ त्यो दोग्ला हो, त्यो चाहिँ के भनौँ आडम्बरीपन हो। किनभने 60-65 वर्षमा चाहिँ शरीरको ऊर्जाहरू सबै सकिसकेको हुन्छ, शरीरमा बल रहँदैन। त्यस्तो बेलामा त्यो सन्यास नलिँदा पनि हुन्छ, त्यो आफै सन्यास जस्तै हो। र त्यसले गर्दामा चाहिँ यो योग अभ्यास भनेको चाहिँ आफ्नो मनको सन्तति, मनलाई पनि चिन्नु पर्यो र त्यो मनबाट चाहिँ आफ्नो शरीरको जति पनि हाउभावहरूलाई पनि बुझ्दै जानु पर्यो। र जति हामीले त्यस मनले आफ्नो मनलाई बुझ्छ, आफ्नो शरीरलाई बुझ्छ, आफ्नो वेदनालाई बुझ्छ, आफ्नो संज्ञालाई बुझ्छ, आफ्नो संस्कारलाई बुझ्छ र आफ्नो विज्ञानलाई बुझ्छ, त्यसलाई चाहिँ योग अभ्यास भन्छ। अनि त्यो योग अभ्यासले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई जे जस्तो छ त्यसलाई त्यस्तै प्रकारले बोध गर्छ, त्यस्तै प्रकारले जान्नु सक्छ।
र त्यसले चाहिँ के हुन्छ भन्दाखेरि ऊ झुकिँदैन, उसकोमा आडम्बरीपन हुँदैन, किनकि उसले चाहिँ सत्य कुरा बुझ्यो नि त। त्यसले गर्दामा योगा अभ्यास गरेको खण्डमा चाहिँ हामीले सत्यलाई बुझ्छु। जब सत्यलाई बुझ्छु त्यहाँदेखि हामी धेरै दुःख पीर कष्टबाट चाहिँ अलग्ग भएर जान्छौँ। किन हामीभित्र चाहिँ ज्ञान उत्पत्ति हुन्छ भनेर भन्नुहुँदैछ। र अब हाम्रो यो आजको अन्तिम गाथा 11औं गाथालाई पढ्न गइरहेको छु। यो पनि तथागत भगवान् बुद्ध जेतवानको गुम्बामै बस्नु हुँदाखेरि चाहिँ त्यति बेला धेरै वृद्ध व्यक्तिहरू आएर अनि प्रवर्जित भएर चाहिँ त्यहीँ तथागत भगवान् बुद्धकै गुम्बाको अलिक पछिपट्टि चाहिँ उहाँहरूले कुटीर घर बनाएर त्यहाँ बस्नु थाल्यो। तर उनीहरू चाहिँ त्यहाँ बसेर ध्यान साधना, ध्यान भावना त्यस्तो केही नगरेर दिनरात उहाँहरू गफसप मात्रै गर्ने, बातचित मात्रै गर्ने है। अन्त त्यही माथि एकजना वृद्ध प्रवर्जितको स्वास्नीले चाहिँ उनीहरूलाई मिठो मिठो खानाहरू पकाउँदै दिने। अन्त त्यसले गर्दामा चाहिँ उनीहरूलाई धेरै कुरोको सुविस्ता भयो है। एउटा त अब बाहिर गएर काम गर्नु नपर्ने, अब प्रवर्जित भयो भनेदेखिलाई त ऊ अब गुम्बामै बसेर होइन ध्यान साधना गर्नुपर्ने। तर उनीहरू ध्यान साधना पनि गर्नु परेन होइन, उनीहरूले नगर्ने, खालि बातचित मात्रै गर्ने। अब ध्यान साधना त गर्नुपर्ने नि प्रवर्जित भएपछि, तर बातचित मात्रै गरिरहने दिनभरि। त्यही माथि एकजना प्रवर्जित भिक्षुको अब स्वास्नीले चाहिँ उनीहरूलाई मिठो मिठो खानाहरू पकाउँदै दिने। अनि एक दिन त्यो जो स्वास्नी चाहिँ बित्यो, मरेपछि चाहिँ अब ती अब वृद्ध भिक्षुहरू चाहिँ रुनु लाग्यो। उनीहरू चाहिँ रुयो। त्यो रुँदाखेरि चाहिँ तथागत भगवान् बुद्धले के भन्नुभयो भन्दाखेरि, भिक्षुहरू हो, राग द्वेष मोह रूपी यो वन है, यो जङ्गलको कारणले गर्दामा चाहिँ तिमीहरूले दुःख पाएको हो। अब तिमीहरूले यो दुःखलाई मेट्नु हो भने, नष्ट गर्नु हो भने यस जङ्गल रूपी राग द्वेष मोहहरूलाई चाहिँ तिमीहरूले जराबाटै काट्नुपर्छ। जुन दिन तिमीहरूले यी राग मोहहरूलाई जराबाटै काट्छौ तिमीहरू दुःख रहित हुनेछौ है। तिमीहरूमा दुःख एउटा पनि रहँदैन, भनौँ भने दुःख लेस मात्र पनि तिमीहरूसँग रहँदैन भनेर तथागतले यो 11औं गाथा गाउनु भएको। अब 11औं गाथा चाहिँ के रहेछ भन्दाखेरि, वनं छिन्दथ मा रुखं वनतो जयति भयं छेतवा वनञ्च वन्थञ्च निब्बनाहोत बिखाउ भनेर भन्नुभयो। अब यसलाई हाम्रो सम्बोटीमा चाहिँ ज्यम्बा जोग्ला नाक्छल छु नाक्छल लेने जिक्पा चे नागदङ चावा चे छेना घेलो याङेन दावर जुरुर भन्नुभयो। अब यसलाई पर्वत्यमा उल्था गर्नु पर्दाखेरि चाहिँ, भिक्षुहरू हो, वनलाई जङ्गललाई तिमीहरूले काटा है, एक एकवटा वृक्षलाई काट्नु पर्दैन, किनकि तिमीहरूको भ्याइ त्रास डर त्यो चाहिँ जङ्गलबाट उत्पन्न भएको हो। र जङ्गलको जति पनि झाडहरूलाई तिमीहरूले काटेर जङ्गल रहित वन रहित तिमीहरूले बनाउन सक्यो भनेदेखिलाई तिमीहरूको जति पनि दुःख पीर कष्टहरू चाहिँ हरण भएर जानेछ भनेर तथागत भगवान् बुद्धले त्यसरी उहाँहरूलाई गाथाको माध्यमबाट बताउनु भयो। अब गाथा भनेको चाहिँ के हो भन्दाखेरि, कुनै घटना घट्छ त्यस घटनाको सन्दर्भमा चाहिँ तथागतले एउटा श्लोक भन्नुहुन्छ, त्यो श्लोकलाई चाहिँ गाथा भनेको हो। लसो आजको लागि यति नै। भोलि हाम्रो अन्तिम दिन हो र हामीले जुन यो धम्मपदको 20औं अध्याय जसलाई मार्गको अध्याय भन्छ त्यो चाहिँ भोलि हाम्रो सिद्धिनेछ। लसो ग्यौवान्दी च्यो कुन स्वेनामिसे छोजो सिङ स्वेनामिसे लेसो धम्बा कुङे थो पर सो कुन्चो समला छु।
Jagar pinche phela katinche pema jungne kulla te trongme tata lono sembe khanonze ugen rambo chela chaksalo namo buddhaya र आज हाम्रो तेस्रो दिन तथागत भगवान बुद्धले उपदिष्ट गर्नुभएको धम्मपद सूत्रको व्याख्या हुन गइरहेको छ र हामीले यसपालि चाहिँ अस्ति 24 तारिकदेखि लिएर आज 26 सम्म तथागतले प्रतिपादन गर्नुभएको धम्मपदको 20औं अध्याय जसलाई मार्गको अध्याय भनिन्छ त्यसमाथि हामीले व्याख्या गरिरहेको छु पर्वते भाषामा र यो धम्मपद चाहिँ यसको जुन ओरिजिनल भर्सन पालीमा भएकोलाई अनि सम्बोटीमा उल्था गरिएको छ र त्यही कुरालाई चाहिँ म पर्वतेमा तपाईहरुको सामु राखिरहेको छु र आज हाम्रो अन्तिम दिन हो र गाथा चाहिँ 12औं गाथामा हामी पुगिसकेका छौं र यो गाथाले के भन्नुहुँदैछ भन्दाखेरि यावाही वनथो न छिज्जति अनुमतोपि नरस नारीसु पटिबद्धमनो नो तावासो वत्सो खिरपको वा मातरी भन्नुभएको छ। अब यसलाई सम्बोटीमा चाहिँ झिसी मिनी फिमेला द्योपा दुल्सम माछुचाङ ठुगुई वेथुङ मालाजिन त्यसै तिनी छिरसिङ छिङ भनेर भन्नुभएको छ। अब यी पालीमा र त्यसलाई सम्बोटीमा जुन उल्था गरिएको छ यो श्लोकलाई चाहिँ म पर्वतेमा भन्न गइरहेको छु र यसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि यो श्लोकको जबसम्म स्त्री माथि पुरुषको अलिकति पनि कामना वासनाको भावना रहन्छ अथवा पुरुषमाथि स्त्रीको अलिकति पनि कामना वासना रहन्छ तबसम्म ती व्यक्तिहरूले आफ्नो विपरीत लैङ्गिक व्यक्तिलाई त्याग्नु सक्दैन छोड्नु सक्दैन। जस्तै एउटा दुध पिउने बाछीले आफ्नो आमालाई छोड्नु सक्दैन त्यसरी नै स्त्रीमाथि अलिकति पनि काम वासना भएको पुरुषले त्यस स्त्रीलाई छोड्नु सक्दैन। त्यस्तै पुरुषमाथि अलिकति पनि काम वासना भएको स्त्रीले त्यस पुरुषलाई छोड्नु सक्दैन। यसको मूल कारण चाहिँ त्यो काम वासनाले गर्दामा हो। अनि जुन व्यक्तिमा काम वासना हुन्छ त्यस व्यक्तिको मनमा करुणा मैत्री समता भाव कहिले पनि हुँदैन। जबसम्म उसको इच्छा तृप्त हुँदैन तबसम्म उसले त्यस काम वासनाको अधीनमा आएर जस्तै पनि दुराचारको कर्महरू जस्तै पनि कुकर्महरू दुर्व्यवहार व्यभिचारी भई उसले कर्म गर्नेछ। त्यसैले गर्दामा यदि हामीले सदाचारी भएर अथवा सद्भावनाको माध्यमबाट कर्म गर्नु हो भनेदेखिलाई सर्वप्रथम काम वासनाको भावनालाई चाहिँ मनबाट निकाल्नुपर्छ। अनि त्यही कुरो चाहिँ यहाँनिर तथागत भगवान बुद्धले त्यो बाछीको उदाहरण राखेर बताउनु हुँदैछ। र 13औं गाथा चाहिँ भगवान बुद्धले कस्तो प्रकारले भन्नुभएको रहेछ भन्दाखेरि तथागत भगवान बुद्धको बेलामा जब सारीपुत्र हुनुहुन्थ्यो त्यति बेलाको यो घटना रहेछ र सारीपुत्रको एउटा
चेला हुनुहुन्थेछ जो करमा चाहिँ सुनको आभूषणहरू बनाउने त्यस्तो कर्म गर्नुहुन्थेछ, जसलाई आज हामीले सुनार भन्छौँ। अनि त्यो व्यक्ति चाहिँ सारीपुत्रको माध्यमबाट अनि प्रवर्जित हुनुभएछ। अनि सारीपुत्रले उहाँलाई भावना साधना गर्ने एउटा कर्मस्थान दिनुभएछ। अब कर्मस्थान भनेको चाहिँ त्यो साधना गर्दा, त्यो भावना गर्दा कुन कुरोलाई भिजुलाइज गर्नुपर्ने त्यो अब्जेक्टलाई चाहिँ कर्मस्थान भनिन्छ, आलम्बन पनि भन्छ। अनि त्यस व्यक्तिलाई दिनुभएछ, उहाँले आलम्बन भनौँ या कर्मस्थान भनौँ या मेडिटेसनको अब्जेक्ट दिनुभएछ। त्यो अब्जेक्ट चाहिँ के थिएछ भन्दाखेरि अशुचि। अब अशुचि भनेको चाहिँ फोहोर, मैला, होइन। अब हामीले कुनै पनि मानव शरीरलाई हेर्नु हो भनेदेखिलाई फोहोर मैलाले भरिएको छ। तर त्यो कुरो चाहिँ हामी किन जान्दैनौँ, किन बुझ्दैनौँ भन्दाखेरि हाम्रो मनमा चाहिँ के भनौँ, छिन्चुलोक्पा भनेको चाहिँ सठिक कुरा नजान्ने अज्ञानता भएकोले गर्दामा चाहिँ हामीले अशुचिलाई अशुचि नदेखेर सूचीको रूपमा हेर्छौँ, त्यसलाई सफा सुग्घरको रूपमा हेर्छौँ। त्यो हेरेको कारण चाहिँ हाम्रो भित्रको अज्ञानता हो। र सारीपुत्रले चाहिँ त्यस चेलालाई अशुचिमाथि भावना गर्नु भन्नुभएछ। अब त्यस व्यक्तिले अशुचिमाथि भावना गरे तापनि निरन्तर 4 महिनासम्म ध्यान भावना गर्दा पनि त्यस व्यक्तिले ध्यान पाएन, ध्यान गर्नु सकेन, ध्यानमा त्यो सफलता भएन। तब सारीपुत्रले त्यस व्यक्तिलाई लिएर तथागत भगवान् बुद्धको सामु जानुभयो। र जब भगवान्ले त्यस व्यक्तिलाई हेर्दाखेरि, उहाँको ज्ञान चक्षुले हेर्दाखेरि चाहिँ पूर्व जन्म, धेरै जन्ममा त्यस व्यक्तिले चाहिँ सुनमा आकारहरू दिने कर्म गर्थेछ, सुनारको काम गर्थेछ त्यस व्यक्तिले। र त्यसैले गर्दामा त्यस व्यक्तिलाई चाहिँ तथागत भगवान् बुद्धले कर्मस्थान चाहिँ के दिनुभयो भन्दाखेरि एउटा सुनको फुल, सुनको अब पद्म भन्छ नि, पद्म भनेको चाहिँ अब लोटस है, त्यो फुल चाहिँ उहाँले कर्मस्थानको रूपमा दिनुभएछ। आजदेखि चाहिँ तिमीले यो सुनको फुल माथि चाहिँ ध्यान गर्नु भनेर तथागत भगवान् बुद्धले उसलाई कर्मस्थान चाहिँ सुनको फुल दिनुभएछ। अनि त्यो सुनको फुलमाथि चाहिँ जब उसले भावना गर्नुभयो, अनि जब त्यो फुल अब के भनौँ ओइलायो, त्यो ओइलाएकोलाई देख्दाखेरि चाहिँ उसको मनमा अनित्यता है, जुन अब सुन रङको फुल माथि भावना गर्नु साधना गर्नु भनेर तथागतले भन्नुभयो, त्यसकै आधारमा उसले साधना गर्दाखेरि चाहिँ जब त्यो फुल ओइलायो, फेडअप भयो, त्यति बेला चाहिँ उसको मनमा अनित्यताको साक्षात्कार चाहिँ उसलाई भएछ। अर्थात् अनित्यताको ज्ञान चाहिँ उसलाई भएछ। अब अनित्यताको ज्ञान भनेको बहुत ठुलो ज्ञान हो। तथागत भगवान् बुद्धको धर्मको प्रथम खुड्किलो नै अनित्यताको ज्ञान। यदि हामीलाई अनित्यताको ज्ञान छैन भनेदेखिलाई हामी धर्ममा अग्रसर हुनु सक्दैनौँ। र त्यसैले गर्दामा चाहिँ अब त्यस व्यक्ति जसले आफ्नो पहिलाको जन्ममा सुनको चिजहरू बनाउँथ्यो, आकारहरू बनाउँथ्यो होइन, अब त्यो कुरो चाहिँ भगवान् बुद्धले आफ्नो ज्ञानको चक्षुबाट देख्दाखेरि चाहिँ अन्त उसलाई त्यो कर्मस्थान अथवा ध्यान भावना गर्ने आलम्बन अब्जेक्ट चाहिँ के दियो भन्दाखेरि पहेँलो सुन कलरको फुल। अनि त्यो फुलमाथि चाहिँ त्यस व्यक्तिले ध्यान गर्दाखेरि जब त्यो फुल ओइलाउनु थाल्यो अनि उसको मनमा चाहिँ अनित्यताको भावना चाहिँ जाग्यो है। अनि त्यति बेला चाहिँ तथागत भगवान् बुद्धले यो गाथा बताउनु भएको रहेछ। अब यो गाथा चाहिँ के हो भन्दाखेरि उच्छिन्दा सिन्नेहा मत्तनो
कुमुदं शारदिकं वा पणिना सन्ति मग्गमेवा बृहम निब्बानं सुगातेन देशिताङ भनेर भन्नुभयो। अब यसलाई हाम्रो सम्बोटीमा चाहिँ ट्वेङ्के कुन्दा लाक्पे झिन धाङी चेन्जिन चेपरन जुय देवरा सेक्सो न्याङेन दे सिवे लाम्गे लुर्लेन जुय भनेर भन्नुभयो। अब पर्वतीय भाषामा चाहिँ जस्तो प्रकारले हातबाट हातले शरद ऋतु, अब एउटा ऋतु हो शरद भनेको चाहिँ, यो इङ्ग्लिसमा भने स्प्रिङ भन्छ, क्षमा त्योङ्का भन्छ यसलाई। यो स्प्रिङ जुन एउटा सिजनमा फुल्ने कुमुद भन्ने फुल हातले तोड्छ है, हातले मरोड्छ, हातले त्यसलाई नष्ट गरिदिन्छ। त्यसरी नै आफै प्रतिको एट्याचमेन्ट, आफै प्रतिको स्नेहपनालाई पनि हामीले तोड्नुपर्छ भन्नुहुँदैछ। अनि तथागत भगवानबाट उपदिष्ट भएको शान्तिको मार्ग निर्वाणको पथलाई चाहिँ हामीले अनुसरण गर्नुपर्छ भन्नुहुँदैछ। अब जबसम्म हामीले सेल्फ एट्याचमेन्ट, स्वमाथि मोहको भावना, स्वमाथि आफूमाथि मोहको भावना जबसम्म हुन्छ तबसम्म हामी धर्ममा अग्रसर हुनु गाह्रो छ। किन भन्दा धर्मले चाहिँ कतिवटा कुरोको त्यागको डिमान्ड गर्छ। अब जुन व्यक्तिले सेल्फ एट्याचमेन्ट त्याग्नु सक्दैन, स्व मोह त्याग्नु सक्दैन, अब छेउमा धाङी लाच्चे पर जिम्पा भनिन्छ, आफैलाई एकदमै मोह गर्नु, आफैमाथि एट्याचको भावना राख्नु, राग गर्नु होइन, त्यसलाई चाहिँ त्याग्नुपर्छ भन्ने कुरा रहेछ। अब जब त्यस व्यक्तिलाई सारीपुत्रले जुन कर्मस्थानको ठाउँमा अशुचि दिनुभयो, त्यो भावना चाहिँ उसकोमा फलिफाप भएन, फलीभूत भएन। किन भएन भन्दाखेरि ऊ आफै भित्र एउटा एट्याचमेन्ट थियो। अब त्यो एट्याचमेन्ट चाहिँ उसको पूर्व जन्मको कर्महरूले दिएकोले गर्दामा चाहिँ उसले अशुचिमाथि भावना गर्दा त्यो भावना चाहिँ फलिफाप भएन होइन र। पछि भगवान् बुद्धले आफ्नो ध्यानको चक्षु भनौँ अथवा ज्ञानको चक्षुले उसलाई हेर्दाखेरि उसको पूर्व जन्मको कर्महरूलाई उहाँले जब बोध गर्नुभयो, त्यति बेला चाहिँ पहेँलो रङको, सुन रङको जब फुल उसलाई मेडिटेसन अब्जेक्ट अथवा ध्यानको जुन आलम्बन दिनुभयो, त्यति बेला चाहिँ उसलाई त्यो अनित्यताको बोध भयो। अन्त भगवान् बुद्धले चाहिँ यसै सन्दर्भमा चाहिँ आफैप्रति राग नराख्नु भन्नुभएको, आफूप्रति मोह नराख्नु भन्नुभएको। र आजको हाम्रो अन्तिम गाथा 14वां चाहिँ अब यो हुनेछ। अब यसको जुन एउटा घटना चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि जब भगवान् बुद्ध जेतवानको गुम्बामा विराजमान हुनुहुन्थ्यो, त्यति बेला एकजना बनारसको व्यापारी आफ्नो 500 गोरु गाडीमा चाहिँ लुगा फाटाहरू लिएर ऊ श्रावस्ती बेच्नुको लागि आउँदै थियो। बनारसबाट श्रावस्ती 500वटा गोरु गाडीमा चाहिँ उसले लुगा फाटाहरू लिएर बेच्नु आउँदै थियो। अनि त्यहाँ एउटा नदीमा ऊ पुगेर चाहिँ अनि एक दिन त्यही ठाउँमा ऊ बसेर अनि सरसामान बेचेर चाहिँ भोलि चाहिँ ऊ नगरमा जाने। तर बेलुका धेरै पानीहरू परेको हुनाले चाहिँ त्यो नगरमा जाने अथवा त्यो सहरमा जाने पुल चाहिँ भत्केर जान्छ। अन्त उसले के सोच्छ भन्दाखेरि अब चाहिँ म यो बर्खाभरि र ठन्डा महिना, गरम महिना है, सबै यो महिनाहरूमा चाहिँ म यहाँ बसेर चाहिँ म मेरो यो लुगाफाटाहरू बेच्छु भनेर उसले एउटा सङ्कल्प गर्छ।
अनि त्यति बेला भगवान् बुद्धले चाहिँ उसको त्यो विचारहरूलाई जानेर बुझेर मुस्कुराउँछ, उहाँ हाँस्नुहुन्छ। किन हाँस्नुहुन्छ भन्दाखेरि त्यस व्यापारीको आयु चाहिँ 1 हप्ता मात्रै रहेछ। त्यो चाहिँ भगवान्ले जान्नु भएर, थाहा पाउनु भएर चाहिँ हाँस्नु भएको। अब त्यो व्यक्तिले चाहिँ बर्खा, ठन्डा महिना, गरम महिना पुरै त्यहाँ बसेर चाहिँ उसले त्यो लुगाफाटा अब 500 गोरु गाडीको लुगाफाटा बेचेर चाहिँ बनारस फर्किने प्लानिङ। तर भगवान् बुद्धले चाहिँ उसको जब आयु थाहा पाउनुभयो, भगवान् बुद्ध हाँस्नुभयो, किनकि उसको आयु त 1 हप्ताको लागि मात्रै रहेछ। अन्त भगवान् बुद्धले चाहिँ उहाँको सुसारे आनन्दलाई अनि त्यस ठाउँमा पठाएर चाहिँ अन्त त्यो व्यक्तिलाई उसको आयु चाहिँ 7 दिन मात्रै रहेछ भनेर अवगत गराउनुहुन्छ है। आनन्दको माध्यमबाट चाहिँ भगवान् बुद्धले त्यस व्यक्तिलाई उसको उमेर 7 दिन मात्रै छ भनेर अनि अवगत गराउनुहुन्छ। अनि त्यस व्यक्ति अब मरणको डरले है, अब मरणको डर, भय, त्रासले चाहिँ तथागत भगवान् बुद्ध भएकोमा गएर अनि त्यहाँ भिक्षु सङ्घलाई उसले 7 दिनसम्म भोजनहरू गराउनुहुन्छ, त्यसरी उसले दानहरू गराउनुहुन्छ। त्यति बेला चाहिँ भगवान् बुद्धले भन्नुहुन्छ उपासक, अब त्यस व्यक्तिलाई, यदि जान्ने मान्ने एकदमै विद्वान पुरुष हो भनेदेखिलाई त्यस व्यक्तिले कहिले पनि म यो वर्ष यो गर्छु, त्यो वर्ष त्यो गर्छु, आउनेवाला वर्ष त्यो गर्छु भनेर सोच्दैन। उसले चाहिँ आफ्नो बाधा विघ्नहरूलाई चाहिँ पहिला सोचेको हुन्छ। किनभनेदेखि ऊ चाहिँ बुझाकी हो नि त, त्यो बाधा विघ्नलाई चाहिँ पहिला हरण गर्नुपर्छ भनेर चाहिँ तथागत भगवान् बुद्धले यो गाथा भन्नुभएको रहेछ। अब त्यो गाथा चाहिँ के हो भनेदेखिलाई ईदा वस्सङ वसिसमी ईदा हेमन्त गिम्हिसु इति बालो विचिन्त्यति अन्तरायङ न बुझ्जति। अब 6मा चाहिँ धिर्नी यार्दङ दिङिदु गुन्दङ चिदु ngaduचे लुम्बो थानी सेम्जेते फार्दु चेपा रिग्मिजुर। अब यसलाई चाहिँ अब हामीले पर्वतेमा चाहिँ म यहाँनिर बर्खाबास गर्छु है, म अन्त ठन्डा महिनामा चाहिँ त्यहाँ गएर त्यस्तो काम गर्छु, अनि आउनेवाला गरम महिनामा चाहिँ म यहाँ आएर यो काम गर्छु भन्ने यस्तो सोच चाहिँ एउटा मूर्खले बाहेक एउटा जान्ने मान्नेले राख्दैन। किनभनेदेखिलाई चाहिँ जान्ने मान्ने व्यक्तिले चाहिँ आफ्नो आउनेवाला बाधा विघ्नहरूलाई हेर्छ। अब मूर्ख मान्छेले चाहिँ बाधा विघ्नहरू नजानेकोले गर्दामा, नबुझेकोले गर्दामा चाहिँ उसले हजारौँ प्लानिङ गरिरहेको हुन्छ, तर प्लानिङ मुताबिक ऊ सफल हुन्छ भन्ने होइन। त्यो प्लानिङ बनाउँदाखेरि चाहिँ उसले अहिलेको वर्तमानलाई पनि गुमाइरहेको हुन्छ। न त ऊ अब भविष्यमा त जिउने कुरा आएन है। अब त्यो प्लानिङ उसको प्राय भविष्यको हुन्छ। अब त्यो बनाउने क्रममा चाहिँ उसको वर्तमान पनि ऊबाट छुटिएर जान्छ। भन्नुको मतलब चाहिँ ऊ नील हुन्छ भनेको। यदि ऊ मूर्ख हो भनेदेखिलाई ऊ नील हुन्छ। नील भएको मूल कारण चाहिँ जब उसले प्लानिङ बनाउँछ भविष्यको, त्यति बेला अहिलेको वर्तमानलाई पनि उसले छुटी पठाउँछ। वर्तमानलाई उसले आफ्नो हातबाट के भनौँ, आफ्नो आफूबाट वर्तमानलाई उसले नष्ट गरिदिन्छ। अब भविष्यमा जिउने कुरा त आएन, अनि भविष्यको लागि जब वर्तमानको प्लानिङ गर्दाखेरि वर्तमान पनि ऊबाट नष्ट भएर जान्छ। मतलब उसको हातमा न त भविष्य छ न त वर्तमान छ। तर यदि ऊ जान्ने मान्ने व्यक्ति हो भनेदेखिलाई चाहिँ उसले आफ्नो वर्तमानलाई चाहिँ नष्ट हुनु दिँदैन। तर उसको वर्तमानमा चाहिँ उसले विशेष कुन कुरोलाई ध्यान दिन्छ भन्दाखेरि उसको बाधा विघ्नहरू चाहिँ के छ, त्यसलाई कसरी पन्छ्याउनु पर्ने, त्यसलाई कसरी हटाउनु पर्ने, अब त्यो कुराहरूले गर्यो भनेदेखिलाई चाहिँ आउनेवाला भविष्य उसको सुगम हुन्छ, भविष्य रमाइलो हुन्छ। र त्यसैले गर्दामा चाहिँ तथागतले यो गाथा बताउनु भएको हो। ल सो आजको लागि यति नै। भरे हाम्रो
दोस्रो सेसन चाहिँ 4 बजी हुनेछ। त्यति बेला भेटौँला। थुक्जी छे सोनमदी थाम्चे जिक्पाङी थोप्नेङे पे डानम फाम्जे चेगा नासे पालो ठुपाई सिपे छोले डोकुन डोलवरास। र अब हामी हाम्रो आज अन्तिम दिनको अन्तिम सेसनमा प्रवेश गर्न गइरहेको छौँ र यो जुन मार्गको अध्याय धम्मपदको 20औं अध्याय हो र 14औं गाथा हामीले श्रवण गरिसक्यौँ र अब चाहिँ 15औं गाथा। अब यो गाथा चाहिँ तथागत भगवान बुद्धले किसा गौतमी भन्ने जुन एकजना स्त्री हुनुहुन्थ्यो उहाँसँग सम्बन्धित छ। प्राय हामी बौद्धहरूलाई ज्ञात भएकै कुरा हो कि किसा गौतमीको कथा कस्तो थियो र पनि म यहाँ अलिकति भन्न गइरहेको छु। किसा गौतमी चाहिँ 45 वर्षभन्दा बेसी पुगिसके पश्चात उहाँले एउटा नानीलाई जन्म दिनुहुन्छ र त्यो नानी जब 3 वर्ष जस्तोको पुग्दाखेरि चाहिँ केही बिमार भएर त्यो नानीको मृत्यु हुन्छ। अनि त्यो नानीप्रति जुन एउटा राग, जुन एउटा लगाउ थियो त्यो अत्यन्तै बेसी थियो। किनभनेदेखिलाई एउटा त उहाँ धेरै उमेर पाकिसके पश्चात आमा भएको हुनाले चाहिँ अनि उहाँले आफ्नो त्यस नानीप्रति धेरै बेसी एट्याचमेन्ट, धेरै बेसी लगावको भावना भएको हुनाले चाहिँ जब त्यो नानीको मृत्यु हुन्छ उसले त्यो दुःखलाई सहन गर्नु सक्दैन र उसले त्यस नानीको पार्थिव शरीरलाई दाह संस्कारको अनुमति दिँदैन। ऊ आफैले आफ्नो छातीमा टाँसाएर त्यो नानीलाई लिएर घुमिहिँड्छ झन्डै 4-5 दिन। त्यति बेला उसले एकजना बुद्धिजीवी, विवेक बुद्धि विद्वान व्यक्तिलाई उसको भेट हुन्छ र त्यस विद्वान व्यक्तिले भन्छ यदि संसारमा कसैले तिम्रो नानीलाई बचाउन सक्छ भनेदेखिलाई त्यो चाहिँ तथागत भगवान हुनुपर्छ, नत्र अरूले चाहिँ सक्दैन भनेर त्यस व्यक्तिले किसा गौतमीलाई भन्छ। अनि किसा गौतमीको मनमा एउटा आशाको किरण जागेको हुनाले तथागत भगवान बुद्धलाई खोज्दै हिँड्छ। अनि एक दिन उसले तथागतलाई दर्शन गर्छ र त्यति बेला उसले आफ्नो दुःखहरू सबै तथागतलाई पोखाउँछ। अनि भगवानले भन्नुहुन्छ ठिकै छ, म तिम्रो नानीलाई जिलाउनु अथवा जगाउनु सक्छु, तर तिमीले एक मुठी तोरी लिएर आउनु भन्छ। तर तोरी चाहिँ त्यस घरबाट ल्याउनु जुन घरमा कहिले पनि मृत्यु भएको छैन। अब किसा गौतमी अत्यन्तै खुसी भएर अब चाहिँ मेरो नानी जाग्ने रहेछ भन्ने एउटा आशा लिएर चाहिँ ऊ गाउँ, नगर, सहर ऊ एक मुठी तोरीको लागि ऊ डुली हिँड्छ। तर यस्तो घर उसले पाउँदैन जसको घरमा मृत्यु नभएको होस्। अनि लास्टमा ऊ हताश निराश भइसके पश्चात आफ्नो नानीलाई दाह संस्कार गरेर चाहिँ ऊ तथागत भगवान बुद्ध भएकोमा फर्केर जान्छ। अनि त्यति बेला उसले भन्छ तपाईले जुन शिक्षा मलाई दिनुभयो त्यस्तो शिक्षा मैले कसैकोबाट पाएको थिइनँ र आज म त्यो माया मोहबाट छर्लङ्गै भएँ। जुन म अन्धकारमा थिएँ त्यहाँबाट म प्रकाशमा आज आइपुगेँ।
तपाईँले गर्दामा र अब मलाई तपाईँले मोक्षको मार्ग चाहिँ देखाउनुहोस् भन्दाखेरि चाहिँ तथागतले उसलाई सद्धर्मको उपदेश दिनु भएर पछि गएर किशा गौतमी आरात भयो भन्ने त्यस्तो जातक कथाहरूमा पाइन्छ। र यो गाथा चाहिँ तथागत भगवान् बुद्धले किशा गौतमीको लागि नै सुनाउनु भएको हो। र यो 15औं गाथा चाहिँ के हो भन्दाखेरि तं पुत्त पशु सम्मतं वे सत्त मनसं नरं सुत्तं गामं महो गो वा मच्चु आदय गच्छति। अब यो चाहिँ पाली हो। अनि यसलाई सम्बोटीमा यसको उल्था चाहिँ योंसु छाक्पे यिदेन्मी फुदं चुक्नम लिन्चिक्तु स्यायु छेम्बे नि लोकपी ढोङजिन चिवे खिर्तेन्ड्रो भन्नुभयो। अब यसलाई पर्वतीय भाषामा विस्तृत रूपमा उल्था गर्दाखेरि चाहिँ जब गाउँको मान्छेहरू सुतिरहेको हुन्छ त्यति बेला ठुलो बाढी आएर है फ्लड त्यस्तो ठुलो ठुलो बाढी आएर चाहिँ गाउँको सबैलाई बगाएर लान्छ। घरदेखि लिएर अब घरमा पालेको पशु पक्षी सबै घरको परिवार नाता गोता सबैलाई बगाएर लान्छ। र त्यस्तो अवस्थामा छोराले बचाउनु सक्दैन है। त्यस्तो अवस्थामा कुनै पुरुषले बचाउनु सक्दैन। किन? सबै सुतिरहेको बेलामा चाहिँ त्यो बाढ आएको हुनाले त्यति बेला कसैले बचाउनु सक्दैन। त्यसैले गर्दामा तिमीले आफ्नो छोरा छोरी लोग्ने स्वास्नी है बाबा आमा सबैप्रति जुन एउटा मोह छ त्यसलाई चाहिँ त्याग्नु सक्नुपर्छ भन्नुहुँदैछ। अब त्यो मोहलाई चाहिँ त्याग्नु सक्यौँ भनेदेखिलाई हाम्रो मनको क्षमता चाहिँ धेरै बढेर जानेछ। जबसम्म हामीले म मेरो मलाई मैले भन्ने यो कुराहरूमाथि चिप्किरहेको हुन्छौँ, यी कुराहरूमाथि हाम्रो एट्याचमेन्ट है हाम्रो लगाउ बनिरहेको हुन्छ, तबसम्म हामी अन्यको लागि परप्राणी हितको लागि चाहिँ त्यति कर्म गर्नु सक्दैनौँ। त्यसैले गर्दामा तिमीले आफ्नो छोरा छोरी नाता गोता इष्ट मित्र साथी सङ्गी प्रति चाहिँ माया मोह जुन छ त्यसलाई चाहिँ तोड्नुपर्छ भनेर तथागतले बताउनु भएको हो। र अब मार्गको अध्यायको अन्तिम गाथा 16वा र 17वा चाहिँ पटाचारा भन्ने एउटा स्त्रीको लागि भगवानले बताउनु भएको हो। अनि पटाचाराको कथा त अझै किशा गौतमी भन्दा पनि दुःखदायी छन्। कसरी भन्दाखेरि उसको आफ्नो छोराछोरी मात्रै मृत्यु नभएर उसको लोग्ने उसको आप्पा आमा उसको कतिवटा साथी सङ्गी अब त्यस्तो हैजा भएको हुनाले चाहिँ उसको धेरैवटा घरको सदस्यहरू आफ्नो छोराछोरीहरू सबै परलोक सिधारेकोले गर्दामा चाहिँ अर्थात् मृत्यु भएकोले गर्दामा चाहिँ त्यो स्त्री पागल जस्तो भएर नाङ्गो हिँड्ने भइसकेको थियो। आफ्नो मन आफ्नो बसमा नभएर चाहिँ आफ्नो शरीरमा कुनै लुगाफाटा नभएर त्यसरी नाङ्गै हिँड्ने अवस्था त्यस्तो भएको थियो। र एक दिन जब तथागतले धर्म उपदेश गर्नु हुँदाखेरि त्यो जुन अब पग्ली स्त्री जसको नाम पटाचारा ऊ पनि त्यहाँ बस्यो। जब तथागतको उसले उपदेशहरू सुन्यो देशनाहरू सुन्यो उसको आफ्नो मन चाहिँ अलिकति भए पनि होसमा आयो। त्यति बेला चाहिँ उसले त्यहाँनिर फ्याँकिरहेको एउटा कम्बललाई आफ्नो शरीरमा बेरेर चाहिँ अनि उसले तथागतको जब ती देशनाहरू सुन्यो अनि ऊ छर्लङ्गै भयो है। दुःखमा जुन अवस्थामा ऊ
अत्यन्तै होसो हवास है, जति पनि आफ्ना अब मनको अवस्था चाहिँ अत्यन्तै के भनौँ एउटा कमजोर भएर चाहिँ अनि उसको अवस्था चाहिँ एउटा पागलको जस्तो भट्की हिँड्ने है, खानापिनाको कुनै व्यवस्था छैन, शरीरमा लगाएको लुगा फाटिसक्यो है, उसलाई केही थाहा छैन, उसलाई होस छैन। त्यो चाहिँ अब दुखाको कारणले गर्दामा। अनि त्यस पटाचारा भन्ने स्त्रीको लागि चाहिँ तथागत भगवान् बुद्धले अनि यी दुईवटा गाथा सुनाउनु भएको रहेछ। अनि यी दुईवटा गाथा चाहिँ के हो भन्दाखेरि, न सन्ति पुत्त तङ्गाया न पिता नापि बन्धवा अन्त केनान्ति पन्नस नत्थि ज्ञातिसु तनन्ता एत मत्थ वसं ज्ञात्वा पण्डितो सिल संवूतो निब्बं गमनं मगं खिप्पामेव विशोदय। अब यो दुईवटा गाथा हो। अब यसलाई हाम्रो सम्बोटीमा चाहिँ फुई चोपा माइन्ते फाई माइन इन्जिमिन छिवे वाङदु सेपानी चला नाम्की चोपामिन थ्वेङ्गी वाथे सेछेने छुल्टिम दोमदेन खेनाम्ची न्याङेन देपर ड्रोवेलम न्युर्दो नम्बर थाक्पर जो भनेर भन्नुभयो। अब यसलाई हाम्रो पर्वतीय भाषामा चाहिँ जब मृत्यु आउँछ, मृत्यु अथवा मरण आएको बेलामा चाहिँ छोरा छोरीहरूले रक्षा गर्नु सक्दैन, आपा आमाले पनि रक्षा गर्नु सक्दैन, अनि आफ्नो साका सम्बन्ध है, साका सम्बन्धी नाता गोता इष्टमित्र कसैले पनि त्यो मृत्युबाट चाहिँ बचाउन सक्दैन। न आफ्नोमा भएको धन सम्पत्ति इत्यादिले आफ्नो रक्षा गर्नु सक्छ। र यस्तो कुरोलाई जानेर बुझेर चाहिँ यदि व्यक्तिमा अलिकति पनि विद्वता बुझाइपना अन्डरस्ट्यान्डिङ छ भनेदेखिलाई उसले शीलको पालन गर्छ र शीलको माध्यमबाट चाहिँ ऊ निर्वाणको मार्गमा अग्रसर भएर अनि एक दिन उसले मोक्षको लाभ गर्छ भनेर अनि यो गाथाले चाहिँ बताउनु हुँदैछ। अब यसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि, जब हामी यस संसारमा जन्म लिन्छौँ, जन्म लिइसके पश्चात मरण निश्चित हो भनेर हामीले अनित्यताको जुन शिक्षा व्याख्या हामीले सुनेको थियौँ, त्यति बेला पनि हामी सबै छर्लङ्ग भयौँ है। त्योभन्दा अगाडि पनि सायद हामी छर्लङ्ग भएको थियौँ, तर हामीलाई चाहिँ के लागेको थियो भन्दाखेरि जन्म लिइसकेपछि मरण मात्रै दुःख हो। तर वास्तविकता हेऱ्यो भनेदेखिलाई चाहिँ जन्म नै उदय व्यय जति हामी अब यो जन्म भनेको के हो, यो जुन प्रेजेन्ट मोमेन्ट जुन एउटा वर्तमान काल होइन, तर यो वर्तमान काल चाहिँ 1 मिनट भनौँ भने 1 सेकेन्ड पछि चाहिँ त्यो भविष्य हुन्छ। भन्नुको तात्पर्य चाहिँ जस्तो त्यसको उदय हुन्छ व्यय पनि त्यस्तै हुन्छ। र त्यसैले गर्दामा चाहिँ भनौँ भने हाम्रो यो शरीर, हाम्रो यो मन चाहिँ एउटा बुलबुला जस्तो हो, एउटा भन्छ नि बबल जस्तो हो। अब यो कुरा चाहिँ यदि विपासनाको साधना गरेको छ भनेदेखिलाई उहाँहरूलाई धेरै बेसी थाहा हुन्छ यस विषयमा कि हाम्रो शरीर चाहिँ एउटा बुलबुला जस्तो हो, बुदबुदा जस्तो हो, बबल जस्तो हो। मतलब त्यसमा एउटा स्टेबिलिटी भन्ने छैन, त्यसमा एउटा स्थायीपना भन्ने छैन, अत्यन्तै अस्थायी हो, अत्यन्तै टेम्परेरी हो होइन। अन्त त्यो टेम्परेरीपना नै वास्तवमा के हो, दुःख हो। अब त्योभन्दा पहिला हामीलाई के लागेको थियो भन्दाखेरि एटलिस्ट जन्म त सुखै होला,
किनभनेदेखिलाई मान्छे जन्मेपछि मान्छेले ह्याप्पी बर्थडे भनेर गीत गाउँछ, नाच्छ, गाउँछन् है, मिठो मिठो भजनको सेवन गर्छन्, रमाइलो गर्छन्, मनोरञ्जन गर्छन्। अब यीहरूले चाहिँ हामीलाई के लागेको थियो भन्दाखेरि कमसेकम जन्म त सुख नै होला जस्तो लागेको थियो। तर वास्तविकता यदि हामीले आफ्नो शरीरलाई, आफ्नो संवेदनालाई या त आफ्नो संज्ञालाई, संस्कारलाई, विज्ञानलाई हेऱ्यौँ भनेदेखिलाई चाहिँ कुनै पनि कुरो एक पलदेखि 2 पल रहँदैन। त्यो नरहनु नै तथागत भगवान् बुद्धले के भन्नुभयो? अनित्य भन्नुभयो। त्यसैले गर्दामा जुन कुरो अनित्य हो ऊ आफैमा दुःख हो, किनकि त्यो क्षणभङ्गुर हो नि त। त्यो भङ्ग भइरहने अवस्थामा चाहिँ सुख कहाँ पाइन्छ र? त्यही कारणले गर्दामा चाहिँ जब हामीले तथागत भगवान् बुद्धको शिक्षाको व्याख्यालाई सुन्यौँ, हामीलाई यो एक्स्ट्रा कुरो थाहा भयो कि वास्तवमा जन्म नै किन दुःख रहेछ, किनभनेदेखिलाई त्यो जन्म नै, त्यो जीवन नै, त्यसमा पर्मनेन्ट भन्ने लेस मात्रा पनि छैन, अंश मात्रा पनि छैन। त्यो नभएको जस्तो त्यसको उत्पन्न हुन्छ, त्यसको व्यय, त्यसको नाश पनि त्यस्तो नै हुन्छ। उत्पन्न हुने बित्तिकै एक पलदेखि 2 पल रहँदैन। जब दोस्रो पलै रहँदैन भनेदेखिलाई त्यसमा सुख कहाँ पाइन्छ, त्यसमा शान्ति कहाँ पाइन्छ? त्यसैले गर्दामा चाहिँ पटाचारा भन्ने स्त्रीलाई तथागत भगवान् बुद्धले यो गाथा सुनाउनु भएको, यो उपदेश चाहिँ उहाँले दिनुभएको। कस्तो प्रकारले दिनुभयो भन्दाखेरि जब मृत्यु आउँछ, जब मरण आउँछ, कुनै पनि व्यक्तिले हामीलाई बचाउनु सक्दैन। तर मरण नआउनुभन्दा पहिला हामीले शीललाई पालन गर्यौँ, हामी समाधिमा बस्यौँ, यदि हामीले अनित्यता, दुःखता, अनात्मालाई बुझ्यौँ भनेदेखिलाई चाहिँ यसै जीवनमा पनि हामीले मोक्षको लाभ गर्न सक्छौँ। मोक्ष भनेको चाहिँ सम्पूर्ण दुःख, पीर, कष्टबाट हामी फुत्किन सक्छौँ, हामीले छुटकारा पाउन सक्छौँ भनेर भन्नुभएको हो। जस्तै राजकुमार सिद्धार्थले पनि जीवनकालमै सम्यक बुद्धत्वको लाभ गर्नुभयो। अनि तथागत भगवान् बुद्धको बेलामा भनिन्छ लाखौँ स्त्री पुरुषहरूले आराहत हुनुभयो है, आराहत पदलाई प्राप्त गर्नुभयो। त्यस्तो हजार होइन, लाखौँको तादादमा। त्यसले गर्दामा चाहिँ मोक्ष भन्ने कुरो चाहिँ के रहेछ भन्दाखेरि जीवनकालमै लङ लास्टिङ ह्याप्पिनेस, लङ लास्टिङ पिसफुलनेस। अब त्यसलाई चाहिँ हामीले अब ब्लिसफुल स्टेट पनि भनेर भनिएको छ। अनि त्यो प्राप्त गरिसकेपछि चाहिँ त्यहाँबाट उता दुःख, अशान्ति, पीर, मर्का भन्ने चाहिँ हामीले अनुभूति गर्नु पर्दैन। र त्यस्तै अवस्थालाई चाहिँ के भन्छ? मोक्षको प्राप्ति भन्दो रहेछ। लसो र आज हाम्रो जुन 3 दिने कार्यक्रम हामीले 24देखि लिएर आज 26सम्म तथागत भगवान् बुद्धको यो धम्मपदलाई व्याख्या गर्ने कार्यक्रम बनाएको थियौँ। आज सुचारू ढङ्गले हामीले समापन गर्न सक्यौँ। र अब यो व्याख्या भइसके पश्चात भगवान् बुद्धको सद्धर्ममा बोधि परिणामना भन्ने एउटा कुरा आउँछ। त्यो चाहिँ अब एउटा हामीले सञ्चय गरेको पुण्य चाहिँ सम्पूर्ण प्राणी जगतले पाओस्, लाभ गरोस् भन्ने हामीले त्यस्तो एउटा कामना राख्नुपर्छ, हामीले त्यस्तो एउटा एस्पिरेसन राख्नुपर्छ। र त्यसलाई चाहिँ बोधि परिणामना भनिन्छ। स्वनम्दी थम्चे जिक्पाङे थोप्ने ङेपे डानाम फाम्चे सिङ चेगा नाचे फालो ठुपा सिपे छोले डोकुन डोलवरा शो। नमो बुद्धाय। लसु।